2058 साल जेठ 19 गते शुक्रवार को राति राजा वीरेन्द्र रानी ऐश्वर्य युवराज दीपेन्द्र नवयुवराज निराजन अधिराज कुमारी श्रुति सहित का 10 जना का लागि कठोर काल बनेर निम्तिएको थियो। घटनामा राजा वीरेन्द्रका कान्छा भाइ धीरेन्द्र शाह राजपरिवारका सदस्यहरू शान्ति श्रद्धा जयन्ती र श्रद्धाका पति कुमार खड्ग विक्रम शाहलाई गोली हानेर मारिएको थियो। राजा वीरेन्द्रको वंशनाश गर्ने गरी मचाइएको दरबार हत्याकाण्डको 19 वर्ष पूरा भएको छ। 19 वर्षको यस अवधिमा अनेकन व्यक्ति सत्तामा पुगे, तर राजा वीरेन्द्रको परिवारको मूल नष्ट गर्ने गरी मचाइएको हत्याकाण्डको चित्त बुझ्दो कारण अहिलेसम्म पनि जनताले पाएका छैनन्। नेपालको इतिहासकै कालो दिनका रूपमा अंकित जेठ 19 भएको घटना बारे अझै पनि नेपालीको मन सन्तुष्ट हुने गरी तथ्य बाहिर आउन सकेको छैन। हुन त राजा वीरेन्द्रका सहोदर भाइ ज्ञानेन्द्र स्वयं हत्याकाण्डपछि राजा बने, तर मानिसलाई पत्यार लाग्ने गरी उनले पनि घटनाको छानबिन गराउन सकेनन्। सर्वोच्च अदालतका तत्कालीन प्रधान न्यायाधीश केशव प्रसाद उपाध्यायको नेतृत्वमा सभामुख तारानाथ राणा भाट सदस्य रहेको उच्च स्तरीय छानबिन समितिले प्रेम वियोगमा परेका युवराज दीपेन्द्रबाट हत्याकाण्ड मचाइएको प्रतिवेदन त दियो, तर उक्त प्रतिवेदनलाई अहिलेसम्म पनि मानिसले पत्याउन सकेका छैनन्। ज्ञानेन्द्र बाहेक नै पनि यो कालखण्डमा दर्जनौ व्यक्ति प्रधानमन्त्री बनेर सत्ता सम्हाले, तर कसैले पनि त्यस हत्याकाण्डको उचित छानबिन गराएनन् र गराउन पनि सकेनन्। वीरेन्द्रको वंशनाश भएको नारायणहिटी दरबारको प्राङ्गणमा उभिएर इतिहासकै सबैभन्दा ठूलो हत्याकाण्डको तथ्य सार्वजनिक गर्ने आश्वासन प्रत्येक जसो शासकले दिए, तर दण्डहीनताको जालोमा लपेटिएको नेपाली सत्ताले यो घटनालाई पनि उसै गरी छाडिदियो, जसरी अरू सैकडौं घटनाहरू न्याय नपाएर इतिहासको गर्वमा विलुप्त भए। नेपाली जनताको मनमा विकासवादी शान्ति प्रेमी र एक शालीन राजाका रूपमा स्थापित वीरेन्द्र अन्तर्राष्ट्रिय जगतमा पनि उत्तिकै लोकप्रिय मानिन्थे, तर उक्त अकल्पनीय काल रात्रिपछि उनी संसारमै एउटा दुखद घटनाबाट परिचित रहे। संसारमै विरलै हुने यस्ता वंशनाशका हत्याकाण्डका खबरले 19 वर्ष अगाडिको त्यो दिन संसार नै स्तब्ध बनेको थियो। त्यो दिन सम्झदा भदौरे झरी सरी बलिन्द्र आँसु धाराले आफ्ना प्रिय राजाको विदाई गर्नेहरूको भीड कसरी सम्हालियो होला भन्ने लाग्छ। परिस्थिति सम्हाल्न सुही काण्डमा परेर गम्भीर भएका अचेत अवस्थाका युवराज दीपेन्द्रलाई नयाँ राजा घोषणा गर्नु परेको थियो। तत्कालीन रूपमा प्रवाह गराइएको सूचनामा हत्याकाण्ड दीपेन्द्रले नै घटाएको भन्ने थियो, तर युवा वर्गमा निकै लोकप्रिय छवि बनाएका दीपेन्द्रमाथि लगाइएको त्यो आरोप सत्य मान्ने पक्षमा नेपाली जनता थिएन। उनीहरूमा ठूलै षड्यन्त्रबाट दरबार हत्याकाण्ड मचाइएको आशंका थियो। हत्याकाण्डका समयमा प्रधानमन्त्री रहेका गिरिजा प्रसाद कोइरालाले यस घटनालाई बारम्बार ग्रान्ड डिजाइनको संज्ञा दिइरहे, तर उनले त्यस हत्याकाण्ड पछिको डिजाइन के थियो भने कहिले खुलासा गरेनन्, र त्यो ग्रान्ड डिजाइन पछाडिको रहस्य गिरिजा प्रसाद कोइरालासँगै हराएर गयो। देशमा एकातिर संसदीय व्यवस्था विरूद्ध चलाइएको माओवादी सशस्त्र हिंसा चरम उत्कर्षमा पुगिरहेको थियो, अर्कोतर्फ सिंहदरबार केन्द्रित सत्ता चरम भ्रष्टाचार र अनियमितताका कारण अलोकप्रिय थियो। जनता देशको राजनीति प्रति अत्यन्तै निराश थिए। शासन प्रशासन राज्यको ढुकुटीमा लुट मच्याउने खेलमा लिप्त थियो, जुन अहिलेसम्म कायमै छ। यस्तो बेलामा कल्पना पनि गर्न नसकिने एउटा भयंकरको वज्रपात नेपाल र नेपालीले सहनु परेको थियो।
मुलुकमा बहुदलीय व्यवस्थाको पूर्ण बहालीको माग गर्दै जनआन्दोलन हुँदा जनतालाई शक्ति छाड्ने र नछाड्ने भन्नेमा दरबारभित्र तीव्र बहस हुँदा उदारवादी राजा वीरेन्द्र जनतासँग शक्ति साझेदारी गर्ने निर्णयमा पुगेका थिए। त्यसले पनि उनीप्रति सबै खाले नागरिकको सम्मान थियो। कट्टरतावादी दरबारियाहरू कुनै हालतमा पनि बहुदलीय व्यवस्था पुनर्स्थापना गर्न नदिने पक्षमा हुँदा पनि राजा वीरेन्द्रले आफ्ना जनतासँग नै सत्ता साझेदारी गर्ने बाटो रोजे। 2046 सालमा मुलुकमा नेपाली कङ्ग्रेस र कम्युनिस्टहरूले सुरु गरेको जनआन्दोलन उत्कर्षतर्फ पुग्दै गर्दा राजा वीरेन्द्रसँग सत्ता टिकाउनका लागि राष्ट्रिय सार्वभौमिकतामै कटौती गर्ने खालको प्रस्ताव भारतले पठाएको दावी गरिएको थियो। उक्त प्रस्ताव पछि राजा वीरेन्द्र मुलुकको सार्वभौमिकता कटौती हुने विदेशी प्रस्तावमा लम्पसार परेर सत्ता टिकाउने भन्दा दलका नेताहरूसँग साझेदारी गर्ने पक्षमा उभिएको तथ्यहरू स्थापित भइसकेका छन्। आजभन्दा 75 वर्ष अघि विक्रम सम्मत 2020 साल पुस 14 गते पिता महेन्द्र र माता इन्द्र राज्य लक्ष्मी शाहको जेठा सन्तानका रूपमा जन्मिएका वीरेन्द्रले विक्रम सम्मत 2028 सालमा बाबु राजा महेन्द्रको निधनपछि राजा बनेर राजवंशको परम्परा सम्हालेका थिए। राजा नेतृत्वको पञ्चायती व्यवस्थाको 18 वर्ष सक्रिय शासन गरेका उनी 2058 सालको त्रासदीपूर्ण हत्याकाण्ड अगाडिसम्म 12 वर्ष संवैधानिक राजाका रूपमा रहेका थिए। सक्रिय शासन सम्हाल्दा भन्दा पनि संवैधानिक हैसियतमा रहँदा उनको लोकप्रियता बढी चुलिएको थियो। दलका नेताहरूले चलाएको शासनले जनतामा निराशा छाइरहँदा पनि उनले संविधानको कुशल अभिभावकको भूमिका निर्वाह गरिरहे। निहित स्वार्थका लागि केही दरबारियाले सत्ताका लागि उक्साएर विवादमा तान्न खोजे पनि उनले त्यसलाई लत्याउँदै आएको उनीसँग लामो उठबस गरेका तत्कालीन शासक प्रशासकहरू बताउँछन्। रहस्यमय उक्त हत्याकाण्डसँगै नेपाली माटोबाट राजतन्त्रको जरो हल्लियो। संसदीय प्रजातन्त्र माथिको प्रहार झन तीव्र बन्यो। प्रजातन्त्र र राजतन्त्रको साझेदारी संवैधानिक राजतन्त्र नै नेपालका लागि उपयुक्त बाटो हो भन्ने बीपी कोरेलाको विचार पनि त्यो हत्याकाण्डसँगै कमजोर बन्यो। जनताका प्रतिनिधिले शासन र राजाले राज्य गर्ने भन्ने सम्झौता पनि हत्याकाण्डले चूर्ण बनाइदियो। वीरेन्द्रको वंशनाशपछि राजवंश सम्हाल्न आएका उनकै भाइ ज्ञानेन्द्रले दाईको स्थानमा नबस्ने भन्दै आफ्ना पिता महेन्द्रको सक्रिय शासनको बाटो पछ्याए। यस्तै राजतन्त्र र दलहरूको दूरी बढायो। मौकाको ताकमा रहेको माओवादी अनेकन षड्यन्त्रको सिद्धान्त प्रयोग गर्दै परम्परागत राज्य सत्तालाई कमजोर बनाउन सफल पनि भयो। नेपालमा प्रजातन्त्र र संवैधानिक राजतन्त्र रहेको हेर्न नचाहने देशी विदेशीहरूको गठजोडबाट अन्तत नेपालबाट राजतन्त्रले नै बिदा पायो। विपरीत ध्रुवका विचार बोकेका कङ्ग्रेस र कम्युनिस्टका बीच मेल भयो। मुलुकमा परम्परागत संसदीय प्रजातन्त्रको स्थापना वर्णशंकर व्यवस्थाको गाँठ थपियो। मुलुकमा गणतन्त्र त स्थापित भयो, तर यस तन्त्रको जग नेपाली भूमि भन्दा बाहिर रहँदा वर्तमान शासकहरूका लागि दिल्ली र बेजिङको खुला हस्तक्षेप हुँदै गएको छ। दक्षिणको भारतले कालापानी पश्चिम काली पूर्वको नेपाली भूमिमा कब्जा जमाउँदा उत्तरी चीनले सगरमाथा आफ्नो भूमिमा रहेको प्रचार छेडेको छ। अमेरिकी युरोपियनहरूको स्वार्थमा संविधानका पानाहरू नै रङ्गिएका छन्। विश्वमा क्रान्तिले तत्कालीन रुसी जार शाहको वंशनाश गरिए बाहेक यस्तो दर्दनाक घटना संसार नै विरलै भएको छ। यस्तो कठोर काल बेहोर्न विवश भएका तत्कालीन राजा वीरेन्द्र सहित दरबार हत्याकाण्डमा ज्यान गुमाएकाहरूप्रति हार्दिक श्रद्धा सुमन।